सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ 24 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। बिहिबार पछिल्लो 24 घण्टामा थप 24 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1838 नमुना मध्ये 761 जनाको पीसीआर परीक्षण गर्दा 14 जना र 1078 जनाको एन्टिजेन परीक्षण गर्दा 10 जना गरी कुल 24 जनामा कोरोना संक्रमण देखिएको हो। त्यस्तै कोरोनाका सक्रिय संक्रमितको संख्या 88 पुगेको छ भने संस्थागत आइसोलेसनमा 9 जना, आइसियुमा 1 जना र भेन्टिलेटरमा 1 जना उपचाररत छन्। बिहिबार मात्र कोरोनाबाट 15 जना निको भएर घर फर्किसकेका छन्। नेपाली कांग्रेस मध्य प्रदेशका सांसद नागेन्द्र शाहले नदीबाट बालुवा गिट्टी उत्खनन गर्न दिनुपर्ने बताउनु भएको छ। बिहिबार बसेको प्रदेश सभाको बैठकमा बोल्दै सांसद शाहले गिट्टी बालुवा उत्खनन गर्नेलाई प्रहरीले पक्राउ गर्दा आपत्ति जनाउनु भयो। उहाँले मधेसमा बालुवा ढुङ्गा ननिस्कोस्, प्रहरी समात्छ अनि विकास कसरी हुन्छ, बजेट कसरी हुन्छ, ओहो भारत नजाउँ तर मधेसमा जान्छ भने फ्रीमा जान दियो। सांसद शाहले खोलामाथि आएर बाढी जाने गरेको भन्दै उहाँले उखालेर फ्याक्ने ठाउँमा झन निकाल्ने नदिने अनि विकास कसरी हुन्छ उहाँले प्रश्न गर्नुभयो। विकास नभए बजेट खर्च नहुने भन्दै विकास गर्न आग्रह गर्नुभयो। धनुषामा भाउजूले देवरमाथि छुरा प्रहारको घटना सार्वजनिक भएको छ। धनुषाको विदेह नगरपालिका वार्ड नम्बर 7 बेलापट्टीमा पनि स्थानीय बेचु मण्डलकी श्रीमती 30 वर्षीय रिङ्कू कुमारी मण्डलले आफ्नो देवर राजकुमार मण्डलमाथि छुरा प्रहार गरेको पीडितले बताएका छन्। अंश हक सम्बन्धी आपसी विवाद हुँदा रिङ्कूले पछाडिबाट ज्यान मार्ने उद्देश्यले घाँटीमा ठूलो छुरा प्रहार गरेको राजकुमारीको आरोप छ। रिङ्कूको छुरा प्रहारबाट गम्भीर घाइते भएका छन्। रिङ्कूको छुरा प्रहारबाट गम्भीर घाइते भएका राजकुमार हाल जीवन मरणको दोसाँधमा छन्। उनको जनकपुर धाम स्थित मेड इन अस्पतालमा उपचार भइरहेको छ। उनको पाखुरामा 38 वटा टाका लागेको छ। यता पत्नीले पतिमाथि जेठानीले ज्यान लिने गरेको प्रहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय बुधबार किटानी जाहरी दिन पुगेकी थिइन्। तर प्रहरीले जाहरी दर्ता नगरेको र मिलापत्रका लागि भन्दै दर्ता नगरेको गुनासो गर्नुभयो। आर्थिक वर्ष 78-79मा धनुषामा मात्रै कुटपिट लाउन खाउन नदिएको, घर निकाला, परपुरुष, धाकधम्की, दाइजो सम्बन्धी कसुर, गाली गलौज लगायतका 835 वटा सामाजिक हिंसाका घटना घटेको जिल्ला प्रहरी कार्यालय धनुषाले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहालले निकट समयमा हुने आफ्नो भारत भ्रमणमा नेपालको राष्ट्रिय हित, राष्ट्रिय एकता, अखण्डता र स्वाधीनतामा कुनै किसिमको सम्झौता नहुने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा सदस्य रघुजी पन्थले सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा देशको राष्ट्रिय हित, राष्ट्रिय एकता, अखण्डता र स्वाधीनतामा कुनै किसिमको सम्झौता हुन नदिने उहाँले बताउनुभयो। उहाँले आफूहरू नेपालको 1 इन्च जमिन पनि छोड्न नसक्ने प्रश्न पार्दै सोही मान्यताभित्र रहेर भारतसँग कुराकानी हुने बताउनुभयो। उहाँले इपिजी प्रतिवेदन बुझ्ने नबुझ्ने सम्बन्धमा भने भारत अघि केही भन्न नसकिने बताउनुभयो। त्यस्तै प्रतिनिधि सभा सदस्य दिलेन्द्र प्रसाद बडुको प्रश्नको जवाब दिँदै उहाँले सीमा सम्बन्धी सबै समस्याहरूको कूटनीतिज्ञ माध्यमबाट समाधान गरिने बताउनुभयो। उहाँले नेपाल भारत सम्बन्धमा विभिन्न पक्षहरूलाई पुनरावलोकन गरी समसामयिक बनाउन कूटनीतिज्ञ पहल जारी रहेको बताउनुभयो। यो आरोपको निम्ति आरोप मात्रै हो भन्ने कुरा म बडो जोड दिएर भन्न चाहन्छु, किनकि त्यति बेला शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र योद्धाहरूको रासन पानीको निम्ति भनेर राज्यबाट दिइएको रकम र त्यसको अडिट, त्यसको हिसाब किताब, त्यहाँ को थिए, कोले लिए भन्ने सबै रिकर्ड रहेको कुरा म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। र त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि डाक्टर प्रकाश शरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतको रामशरण महत, प्रकाश शरण त अहिले हुनुहुन्छ, रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतले रुजु गरिसकेपछि त्यो पटाक्षेप भइसकेको कुरा हो। यसलाई अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरिएको देख्दा म आफै आश्चर्यमा पर्ने गरेको छु। इतिहासको एउटा त्यस्तो परिघटना जसले देशलाई शान्तिको नयाँ युगतिर ल्याउन मद्दत गर्यो, इतिहासको त्यो संवेदनशील घडी जति बेला
विभिन्न क्यान्टोनमेन्टमा हजारौँ लडाकुहरू राखेर देशलाई, शान्तिलाई, लोकतन्त्र र परिवर्तनलाई संस्थागत गर्न मद्दत गर्यो र त्यो रकम जो राज्यबाट दिइयो र त्यसको अडिट भएर टुङ्गो लागिसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ। यो पहिलो पाटो म प्रश्न गर्न चाहन्छु र यदि त्यस्तो केही छ छानबिन गर्नुपर्छ भने मैले पहिला पनि आफ्नो दलको घोषणापत्रमा 2048 सालदेखिकै सबै घटनाहरूको, सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु। हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ। देशमा सुशासनको, भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ। म फेरि पनि माननीय सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखेका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र बाँकी राख्ने पनि छैन। नेपाल प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप भएको छैन, हस्तक्षेप गरिने छैन र हस्तक्षेप हुन दिइने पनि छैन। भ्रष्टाचारसँग सम्बन्धित अन्य प्रकरणको पनि कानुन अनुसार अनुसन्धान र कारबाही हुने बेहोरा म प्रश्न गर्न चाहन्छु। दोषी कोही पनि उम्किन नपाओस्, निर्दोष कोही पनि नपरोस् भन्ने हाम्रो जोड रहेको छ। जुनसुकै तह र तबकाका भए पनि यो अपराधमा संलग्न जो कोही पनि कानुनको दायरामा आउने नै छन् र त्यो प्रक्रिया अगाडि बढी पनि सक्नुभएको छ। मान्यले सोधे जस्तो भिआइपीहरू, भिभिआइपीहरू पनि परि त राखेका छन्। त्यसकारण यसमा स्वतन्त्र र निष्पक्ष रूपले छानबिन भइरहेको कुरा त्यसले प्रमाणित गर्दछ। यस्ता विषयमा सरकारले कुनै आग्रह या कुनै पूर्वाग्रह नलिई निष्पक्ष, तटस्थ र व्यावसायिक छानबिन गरी अन्तिम निष्कर्ष निकाली अपराधीलाई कानुनको दायरामा ल्याउन जोड गरेको छ। प्रधानमन्त्रीको हैसियतले मैले माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई यसमा दृढतापूर्वक र निष्पक्षताका साथ दोषी नउम्कने, निर्दोष नपर्ने नीति अन्तर्गत अगाडि बढ्न निर्देशित गरेको छु र मैले जानकारी पाएसम्म प्रहरीले पनि स्वतन्त्र र निष्पक्ष छानबिन प्रक्रिया अगाडि बढाइरहेको छ र यो हामी सँगै सबै राजनीतिक दलहरूको निम्ति, सबै राजनीतिक नेतृत्वको निम्ति र देशकै निम्ति पनि निकै गम्भीर र संवेदनशील विषय भएको छ। यो अब हामीले उचित निष्कर्षसहित दोषीलाई कारबाहीको दायरामा ल्याएर मात्रै सुशासनको एउटा नयाँ प्रक्रियाको थालनी गर्न सकिन्छ भन्ने सरकारको विश्वास पनि छ र सरकार त्यसमा दृढ पनि रहेको जानकारी गराउन चाहन्छु। आरुवट आन्दोलन र मधेस आन्दोलनसँग सम्बन्धित विषयहरूमा छानबिन गरेर रिपोर्ट पेश गर्नको लागि लाल आयोग गठन भएको कुरा साँचो हो र त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्दछ भन्ने भित्र पर्छु। म पनि त्यो प्रतिवेदन सार्वजनिक गरिनुपर्छ भन्ने भित्र पर्छु। तर त्यसलाई कुन रूपमा कसरी सार्वजनिक गर्ने भन्ने विषयमा छलफल हुँदै गर्दा सूचना आयोगले सर्वोच्च अदालतमा त्यो विषयमा मुद्दा दिएपछि सर्वोच्च अदालतले हाल त्यो प्रतिवेदन प्रकाशित नगर्नु भन्ने फैसला गरेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। र हामी अहिले पनि त्यो सर्वोच्च अदालतको फैसलालाई कुनै किसिमले पुनरावेदन गरेर त्यसलाई खुला गरेपछि त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्दछ भन्ने मेरो मान्यता छ। यति भनिसकेपछि म फेरि केही कुरा के जोड्न चाहन्छु भने नेपाल सरकारले समय समयमा देखा परेका समस्याका विषयमा आयोग गठन गरी प्रतिवेदन प्राप्त गर्ने गरेको बेहोरा यहाँहरूलाई जानकारी नै छ।
त्यस्तै तराई मधेस र थरुवट आन्दोलन लगायतका विषयमा समेत सरकारले आयोग गठन गरी प्रतिवेदन प्राप्त गरेको थिए। यी र यस्ता प्रतिवेदनहरू शान्ति सुरक्षा र आम नागरिकको अमन चयनका दृष्टिकोणले कहिलेकाहीँ प्रकाशित गर्न असजिलो पनि हुन सक्दछ। तर मैले यहाँ जानकारी गराइसकेँ, यो विषय चाहिँ सर्वोच्च अदालतसँग सम्बन्धित हुन पुगेको छ। प्राविधिक अवस्थाका कारणले यस्ता प्रतिवेदनको मूलभूत अंशहरूलाई बेला बेलामा सरकारले अवगत गराउँदै पनि आएको छ। देशको शान्ति सुरक्षा र अमन चयनमा खलल हुने अवस्था आएमा विषयको संवेदनशीलतालाई मध्यनजर गर्दै कुनै पनि प्रतिवेदन सार्वजनिक गर्ने या नगर्ने प्रचलन अन्तर्राष्ट्रिय स्तरमा पनि रहेको पाइन्छ। सरकारले प्राप्त गरेका यस्ता प्रतिवेदनहरू मिल्ने हदसम्म सार्वजनिक गर्दै जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले बार एसोसिएसन लगायत संविधान र कानुनका विज्ञहरूसँग एउटा ठुलो छलफलको आयोजना बालुवाटारमा गरेका थियौँ र त्यो छलफलमा उपस्थित सबै पूर्व महान्यायाधिवक्ता, अहिलेका महान्यायाधिवक्ता लगायत सबै संविधान र कानुन विज्ञहरू जो उपस्थित हुनुहुन्थ्यो, उहाँहरू सबैले सर्वसम्मत रूपमा त्यो विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्न केही बाधा छैन, उहाँले प्रमाणीकरण गर्न सक्नुहुन्छ र गर्नु पनि पर्छ भन्ने नै सुझाव थियो। र त्यो सुझावको आधारमा मैले सम्माननीय राष्ट्रपतिजीलाई भएको छलफलको जानकारी पनि गराएँ। यस्तो छलफल भयो र यो सुझाव छ भन्ने कुरा। राष्ट्रपतिजीले यो बारेमा मैले पनि केही कानुनविद, संविधानविदहरूको राय लिएर मात्रै यसको बारेमा टुङ्गोमा पुग्छु भन्ने जानकारी दिनुभयो र अहिलेसम्म सायद उहाँ अध्ययनकै प्रक्रियामा हुनुहुन्छ। र अब यही सदनमा दुईटै सम्भावना म देख्छु। त्यहाँ उपस्थित भएको सुझावको आधारको एउटा बाटो, अर्को बाटो फेरि यही सदनबाट नै, अहिलेको यो नयाँ सदनबाट त्यसको विषयमा एउटा या त सङ्कल्प प्रस्ताव मार्फत या अरू कुनै प्रस्ताव मार्फत राष्ट्रपतिजीलाई त्यो विधेयकको बारेमा प्रमाणीकरण गर्न अनुरोध गर्ने बाटो एउटा हुन सक्छ, या अर्को क्याबिनेटबाट डिसिजन गरेर राष्ट्रपतिसँग अनुरोध गर्ने पनि एउटा बाटो हुन सक्छ। तर अब त्यो विधेयकलाई खारेज गरेर फेरि अर्को विधेयक ल्याउने बारेमा पनि मतहरू छन्। फेरि सदनमा अर्को विधेयक ल्याएर त्यो जिरोमा गयो। त्यसकारण अब त्यो जिरोमा गइसकेको विधेयकलाई, अब मृत भइसकेको विधेयकलाई जीवित मान्न सकिँदैन भन्ने मत पनि सदनभित्र पनि छ, सदन बाहिर पनि छ। त्यसकारण यो विषयमा छलफल चलेको छ। मान्य सदस्य उहाँले नेपाल आफ्नो 1 इन्च भूमि पनि अन्य राष्ट्रलाई नदिने र अरू राष्ट्रको भूमि नलिने सिद्धान्तमा अडिग रहेको प्रश्न पार्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले ठूला भ्रष्टाचारमा प्रमुख दलहरूबीच दलीय सहमति देखिएको आरोप लगाउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध बिहिबार राप्रपाले काठमाडौँमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै लिङदेलले ठूला भ्रष्टाचारका काण्डहरूमा सबै दलहरूका नेताले संलग्न भएकै कारण जतिसुकै भ्रष्टाचार मुद्दा सार्वजनिक भए पनि टुङ्गो लाग्न नसकेको बताउनुभयो। उहाँले शरणार्थी प्रकरणमा विदेशी चासोका कारण अनुसन्धान भएको भन्दै यसलाई पनि अनुसन्धान नै नसकी फाइल बुझाउने तयारी भइरहेको बताउनुभयो। उहाँले यस प्रकरणमा कसैलाई पनि छुट दिन नहुने र राष्ट्रघाती काम गर्ने सबैलाई कडाभन्दा कडा सजाय दिनुपर्ने माग गर्नुभयो। खाँदा आफ्नो नागरिक बेचेर खानेमा पनि यिनीहरूको दलीय सहमति देखिएन। योभन्दा निकृष्ट भ्रष्टाचार के हुन सक्छ? भ्रष्टाचारको पनि तल्लो तहको भ्रष्टाचार योभन्दा अर्को के हुन सक्छ? आफ्नो जनता बेचेर खाने कस्तो कल्पना होला? योभन्दा दुःखदायी र योभन्दा लज्जास्पद विषय केही पनि हुन सक्दैन। आज चासोमा यो पनि अनुसन्धान पूर्ण नभइकन फाइल अदालततर्फ जाने दिशामा छ। छुट पाउनु हुँदैन र यसमा आकर्षित हुने सबै प्रकारका मुद्दाहरू चल्नु पर्दछ। यो राज्य विरुद्धको अपराध हो, यो ठगी हो, सङ्गठित अपराध हो र सरकारी दस्तखत
कृत्य सम्बन्धीको अपराध हो। यो जनसभाको आयोजना गरेका हौँ र तपाईँहरूलाई हामीले आह्वान गरेका हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी सधैँ दृढ छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो नेतृत्वमै नेपालमा हिन्दू राष्ट्र स्थापना गर्छ, राष्ट्र संस्थाको पुनर्स्थापना पनि गर्छ, तर त्यसको लागि कुनै विदेशीको आशीर्वाद र पैसा लिँदैन। हामीले संस्था स्थापना गर्न, त्यही हिन्दू राष्ट्र स्थापना गर्न हामी विदेशीको पैसा लिन्छौँ भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। अमेरिका जस्तो शक्ति राष्ट्रले त्यस प्रकारको गलत प्रचार गर्नु दुःखद विषय हो र म यहीँबाट पनि अमेरिकी सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हामी सबै धर्मका प्रति समान सम्मान सहितको सनातन हिन्दू राष्ट्र चाहन्छौँ नेपालमा। त्यसको लागि हाम्रा सबै मित्र राष्ट्रहरूको सद्भाव शुभेच्छा चाहन्छौँ, तर कुनै प्रकारको दबाव र आर्थिक सहयोग हामी चाहदैनौँ र लिँदैनौँ। लिङदेनले राप्रपाको नेतृत्वमा नै हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापित गर्ने भन्दै त्यसका लागि कुनै विदेशीको आशीर्वाद र पैसा नलिने जिकिर गर्नुभयो। उहाँले कांग्रेस एमाले र माओवादीबाट मुलुकको आर्थिक विकास र सुशासनको कुनै सम्भावना नै नरहेको बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सको आयोजनामा नेपाल चेम्बर एक्सपो 2023 बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डप स्थित प्रदर्शनी कक्षमा सुरु भएको चेम्बर एक्सपोको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले उद्घाटन गर्नुभयो। सो क्रममा मन्त्री भण्डारीले श्रम बजार व्यवस्थित र सुरक्षित रहन नसकेको उद्योगहरू विकास हुन नसक्ने बताउनुभयो। उहाँले मुलुकको आर्थिक समृद्धिका लागि सरकार र निजी क्षेत्र हातोमालो गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। व्यावसायिक क्रियाकलाप वृद्धिका लागि सरकारले निजी क्षेत्रलाई सहजीकरण गर्ने उल्लेख गर्दै उहाँले निजी क्षेत्रले लगानी बढाउनु पर्ने बताउनुभयो। अब ल्याउनु भएको छ तपाईले जो मान्छे काठमाडौँका छन् त्यो मान्छे रिटर्न गर्न सक्नु बोले वहाँ जानुपर्छ। त विभिन्न चाहिँ मधेसमा त कुना कन्द्राका मान्छेले काठमाडौँ आए पनि बोले विदेश आ जस्तो छ त्यहाँ। त्यहाँबाट पनि हामी मान्छे ल्याउन सक्छौँ। के मान्छे कस्तो मान्छे तपाईँलाई चाहियो भने हामी एउटा चाहिँ के भने मोडलिटमा चाहिँ काम गर्न खोजिरहेको छौँ। यो प्रत्येक पालिकामा भएका हाम्रा चाहिँ डाटाबेसहरू प्रत्येक पालिकामा भएको चाहिँ नि हाम्रा चाहिँ जुन रोजगार या मजदुर अथवा भनौँ चाहिँ त्यहाँ श्रमिकको बजार छ त्यहाँ त्यसलाई रोजगारदातासम्म कसरी जोड्ने लिएर जाने, राष्ट्रिय अन्तर्राष्ट्रिय रोजगारदातासम्म चाहिँ नि एउटा सेफली कसरी लिएर जाने भन्ने विषयमा पनि हामी गृह कार्य गरेका छौँ। केही योजनाहरू छन् जहाँ हामी रिइन्टिग्रेसन अफ द माइग्रेटिभ वर्कर भनिरहेका छौँ। फर्केर आएका वैदेशिक रोजगारी फर्केर आएका स्किल सिकेका मानिसहरूलाई यहाँ लिएर आएर फेरि उनलाई चाहिँ इन्टिग्रेसन गर्ने हिसाब किताबबाट पुँजी समेत दिएर उनीहरूलाई चाहिँ आफ्नो स्किलबाट केही कारोबार गर अगाडि बढ भन्ने हिसाब किताबमा पनि हामी त्यसलाई रिइन्टिग्रेसन गरेर खोजेका छौँ। पहिला थाहा छ हामीले कुरा गरिरहेको छौँ। अहिले चिन्ताएर एग्रिकल्चरको सम्भावना के छ, टुरिज्मको सम्भावना के छ, हाइड्रो पावरको सम्भावना के छ, इभन अहिलेको टेक्नोलोजी नयाँ टेक्नोलोजीको चाहिँ आइटीको सम्भावनाहरू के छ त्यहाँ। त्यो ती सम्भावनाहरूलाई चाहिँ ती अपर्च्युनिटीहरूलाई किन नेचुरली अहिलेको अवस्थामा जति स्क्यामहरू छन् त्यहाँ चाहिँ नि त्यसले कुनै पनि तपाईँको नेपालले टाउको उठाउने अवस्था चाहिँ छैन त्यहाँ। हामीले प्रयोग कहाँ गरेका छौँ। 2011मा वास्तव भन्यो भने चाहिँ म त्यो बेला टुरिज्म मिनिस्टर थिएँ। 2011मा इन्डिया र नेपालको बिचमा चाहिँ नि बाइल्याटरल चाहिँ एग्रिमेन्ट रेलवे कनेक्सनको बारेमा चाहिँ त्यति बेला वास्तवमा मैले नै सही गरेँ र अहिले कमसेकम 5वटा पोइन्टमा चाहिँ हेर जलपाइगुडी चाहिँ त्यहाँबाट चाहिँ काँक्राबिट्टा एउटा चाहिँ तपाईँको चाहिँ रानीदेखि लिएर विराटनगर रानी, त्यहाँदेखि चाहिँ जनकपुर चाहिँ जयनगरदेखि बर्दिवास, त्यसै पछि यतापट्टि चाहिँ भैरवाको चाहिँ त्यहाँ बुटोल र नेपालगञ्जको रूपैडियासम्मको। त्यसमा अहिले के भन्छ 2टा रेलवे चाहिँ कन्स्ट्रक्सन अगाडि बढेको छ। विराटनगर चाहिँ त्यहाँ र बर्दिवासको करिब बर्दिवासको नगरपालिकासम्म छुनेसम्म अहिले चाहिँ त्यहाँ रेलवेको चाहिँ पुगिसकेको छ। हामी त्यसलाई कहाँ एक्सप्लोर गरेर खोजिरहेको छौँ। प्रदर्शनीमा अटोमोबाइल्स, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक सामान, फिनिशिङका सामान, घरायसी उपकरण, कपडा, मोबाइल, जलविद्युत, हस्तकला, छाला तथा जुत्ता, कस्मेटिक सामान, जडीबुटी, आयुर्वेद र विभिन्न रैथाने खाद्यान्न बिक्रीका लागि राखिएको छ। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय कम्पनी तथा व्यवसायीको सहभागिता रहेको प्रदर्शनीमा कुल 150 स्टल रहेका छन्। प्रदर्शनी यही जेठ 8 गतेसम्म चल्ने चेम्बरले जनाएको छ। कानून मन्त्री धनराज गुरुङले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयकको मस्यौदालाई पीडित मानवाधिकार कर्मी, नागरिक समाज र प्रतिनिधि र द्वन्द्वको पक्षबाट मात्रै हेर्न नहुने बताउनु भएको छ।
समितिको बैठकमा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयकको मस्यौदाबारे बोल्दै मन्त्री गुरुङले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन पीडित मानवाधिकार कर्मी नागरिक समाजको प्रतिनिधि र द्वन्द्वका पक्षधर लगायतका सबैले लचकता भएर योगदान गर्नुपर्ने बताउनुभयो। उहाँले सबै पक्षले लचकता अपनाएर सहमतिमा जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले मानव अधिकार उल्लङ्घनका घटनामा संलग्न व्यक्तिले भविष्यमा यस्तो कार्य नगर्ने प्रतिज्ञा वा पीडितसँग क्षमा याचना गर्नका लागि मौका उपलब्ध गराउने व्यवस्था गरिएको पनि बताउनुभयो। परिवारलाई तथा शोकक्रममा घाइते भई अपाङ्ग र अशक्त भएकाहरूलाई उचित राहत सम्मान तथा पुनर्स्थापनाको व्यवस्था गर्ने सशस्त्र द्वन्द्वको क्रममा व्यक्त पारिएका व्यक्तिहरूको सम्बन्धमा गठित छानबिन आयोगको प्रतिवेदनका आधारमा त्यस्ता व्यक्तिहरूका पीडित परिवारहरूलाई राहत उपलब्ध गराउने तथा सशस्त्र द्वन्द्वको क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्न व्यक्तिहरूको बारेमा सत्य अन्वेषण गर्न तथा समाजमा मेलमिलापको वातावरण निर्माण गर्ने उच्चस्तरीय सत्य निर्माण तथा मेलमिलाप आयोग गठन गर्ने व्यवस्था रहेको थियो। वर्तमान नेपालको संविधानले पनि शान्ति प्रक्रिया सम्बन्धी कार्यहरू यसै संविधान बमोजिम भए गरेको मानिनेछ भन्ने उल्लेख गरेबाट यस प्रक्रियालाई निरन्तरता दिएको छ। विस्तृत शान्ति सम्झौता सम्पन्न भएको करिब 6 वर्षपछि मात्र बेपत्ता भएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग अध्यादेश मिति 2076-10-6 मा गठन भएका आयोगहरूले करिब 3 वर्ष व्यतीत गरे तापनि शान्ति प्रक्रियाको काम टुङ्गो पुग्न सकिरहेको छैन। सातै प्रदेशमा एकैपटक र दोस्रो पटक 2079 सालको जेठ र असारमा सातै प्रदेशका द्वन्द्व पीडित तथा नागरिक समाजका प्रतिनिधिहरूसँग प्रदेश स्तर र राष्ट्रिय स्तरमा सहभागिताको प्रभावकारी परामर्श राजनीतिक दलहरूको हो भन्नेमा सरकार विश्वास गर्छ। शान्ति प्रक्रियाको विषय सबै राजनीतिक दलहरूको साझा विषय भएकोले सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको समझदारी सहकार्य र सहयोगमा नै समकालीन न्यायलाई टुङ्गोमा पुर्याउनु पर्ने जिम्मेवारी हामीमा रहेको छ। अन्त्यमा समकालीन न्यायको संवेदनशीलता र गाम्भीर्यलाई ध्यानमा राखी विधेयक उप यस समितिका माननीय सदस्यहरूका बीच हुने छलफलबाट विधेयकलाई समृद्ध र पूर्ण बनाउन महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छु। मन्त्री गुरुङले सशस्त्र द्वन्द्वबाट गुज्रिरहेका देशहरूले राष्ट्रिय परिवेश अनुसार समकालीन न्यायलाई टुङ्गोमा पुर्याउन मौलिक ढाँचाको विकास गरेको भन्दै नेपालले पनि शान्ति प्रक्रियाको मुद्दालाई मौलिक ढाँचामा नै टुङ्ग्याउनु पर्ने बताउनुभयो। भुटानी शरणार्थी नेता टेकनाथ रिजाल पक्राउ परेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानका क्रममा रिजाललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्य परिसर काठमाडौँका एसएसपी दान बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार रिजाललाई बिहिबार झापाबाट पक्राउ काठमाडौँ ल्याइएको हो। पछिल्लो समय रिजालले पुनर्वास गराउन बाँकी 6000 भन्दा बढी भुटानी शरणार्थीको समस्या समाधान गर्न माग गर्दै आएका थिए। उनकै मागका आधारमा गृह मन्त्रालयले भुटानी शरणार्थी समस्या समाधानका लागि 30 जेठ 2076 मा बालकृष्ण पन्थी नेतृत्वको कार्यदल गठन गरेको थियो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्नको आरोपमा पक्राउ परेका सानु भण्डारीले आफ्नो डायरीमा रिजाललाई 7 लाख रुपियाँ दिएको उल्लेख गरेका थिए। उनलाई त्यही आधारमा पक्राउ गरेको प्रहरी स्रोतले जनाएको छ। रिजालले केही दिनअघि एउटा अनलाइनसँग कुराकानीमा सिलसिलामा पैसा लिएको र आफू फिर्ता गरिसकेको भन्दै आफूलाई फसाउन खोजेको भन्दै आपत्ति जनाएका थिए। नेकपा एकीकृत समाजवादीले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेको छ। बिहिबार काठमाडौँको माइतीघर मण्डलामा नक्कली भुटानी शरणार्थी प्रकरणका अपराधीहरूलाई कारवाहीको माग गर्दै समाजवादीले विरोध प्रदर्शन गरेको हो। समाजवादीका कार्यकर्ताहरूले युवा संघको खबरदारी नमुमकिन भ्रष्टाचारी नक्कली भुटानी शरणार्थी प्रकरणको दोषीहरूलाई कारवाही गर लगायतका नारासहित प्रदर्शन गरेका हुन्। प्रदर्शन अघि एकीकृत समाजवादीले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्री र गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। देशभर जिल्ला प्रशासन कार्यालय मार्फत समेत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। एकीकृत समाजवादी निकट
भातृ संस्थाहरूले यसअघि नै भ्रष्टाचार विरुद्ध प्रदर्शन गरिसकेका छन्। नक्कली शरणार्थी प्रकरणमा पूर्व ऊर्जा मन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खान, उनी मन्त्री हुँदा गृह सचिव रहेका टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलको सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व ऊर्जा मन्त्री टोप बहादुर रायमाझीका छोरा सन्दीप रायमाझी लगायत पक्राउ परिसकेका छन्। प्रतिक्रिया सुने यसमा थिए कि कोही नेताको भेषमा थिए कि कोही सांसद मन्त्रीको भेषमा थिए कि नेपालीले मात्र यो भ्रष्टाचार गर्यो भन्ने हामीलाई लाग्दैन। भ्रष्टाचारको काण्ड मात्र होइन, सम्पूर्ण भ्रष्टाचारको नाममा, मानव विखण्डनको नाममा मात्र होइन, यसले सँगसँगै नेपाल अभियान हो। भ्रष्टाचार र माफियागिरीको विरुद्धमा अभियान चलाऊ, अनि मात्रै देशले मुहार फेर्नेछ। तर अब आर्थिक समाचार। संवैधानिक व्यवस्था अनुसार सरकारले 15 जेठमा आगामी आर्थिक वर्षका लागि बजेट पेश गर्नुपर्ने हुन्छ। जेठ 15 मा आगामी आर्थिक वर्ष 80-81 का लागि बजेट ल्याउने तयारीमा अर्थ मन्त्रालय जुटेको छ। पहिलो पटक अर्थमन्त्रीको कुर्सी सम्हालेका डाक्टर प्रकाश शरण महतले कस्तो बजेट ल्याउलान् भन्ने धेरैले चासोका साथ हेरेका छन्। यसै पनि खस्किदो नेपालको अर्थतन्त्रलाई अर्थमन्त्री महतले कसरी बजेट मार्फत सम्बोधन गर्लान् भन्ने महत्त्वपूर्ण विषय रहेको छ। राष्ट्रिय योजना आयोगले पनि आगामी आर्थिक वर्ष 80-81 का लागि 16 खर्ब 88 अर्ब रुपियाँको बजेट सिलिङ पठाएको छ। आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश भइसकेका छन्। अर्थले यही जेठको पहिलो सातामा नीति तथा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी आर्थिक वर्षका लागि चालु आर्थिक वर्षभन्दा कम बजेटको सिलिङ पाएको छ। मन्त्रालयले आगामी आर्थिक वर्ष 80-81 का लागि जम्मा 41 अर्ब 45 करोड 71 लाख बजेट सिलिङ पाएको छ। यो चालु आर्थिक वर्षभन्दा करिब 28 अर्ब कम हो। मन्त्रालयका अनुसार आगामी आर्थिक वर्षका लागि छुट्याइएको 41 अर्ब 45 करोड 71 लाख बजेट मध्ये चालु आर्थिक वर्षमा 34 अर्ब 77 करोड 75 लाख र पुँजीगत तर्फ 6 अर्ब 67 करोड 96 लाख रहेको छ। तोकिएको बजेट मध्ये नेपाल सरकारबाट 31 अर्ब 45 करोड 13 लाख रुपियाँ र वैदेशिक अनुदानमा 1 अर्ब 75 करोड 58 लाख र स्वास्थ्यका लागि वैदेशिक ऋण 8 अर्ब 25 करोड रुपियाँ रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी आर्थिक वर्ष 80-81 का लागि मन्त्रालयले 56 अर्ब 53 करोड रुपियाँ बजेटको सिलिङ पाएको छ। त्यस्तै आगामी आर्थिक वर्ष 80-81 को बजेटमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा 54 अर्ब रुपियाँको बजेट सिलिङ आएको छ। आगामी आर्थिक वर्ष 80-81 का लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 8 अर्ब 13 करोड रुपियाँको बजेट सिलिङ प्राप्त भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आर्थिक वर्ष 80-81 का लागि 4 अर्ब 98 करोड रुपियाँ बजेट सिलिङ पाएको छ। शहरी विकास मन्त्रालयले आगामी आर्थिक वर्षका लागि 52 अर्ब रुपियाँको बजेट सिलिङ पाएको छ भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 6 अर्ब 16 करोड 75 लाख रुपियाँको बजेट सिलिङ पाएको छ। यसका साथै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 6 अर्ब 16 करोड रुपियाँ बराबरको सिलिङ प्राप्त भएको छ। वन तथा वातावरण मन्त्रालयले पनि आगामी आर्थिक वर्ष 80-81 का लागि 12 अर्ब 73 करोडको बजेट सिलिङ पाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोलम्बियामा 18 दिन अघि भएको विमान दुर्घटनामा 11 महिनाको बच्चासहित 4 जना जीवितै भेट्टाएका छन्। विमान दुर्घटना भएको 2 हप्तापछि अमेजन जंगलमा 4 जना बालबालिकालाई जीवितै भेट्टाइएको कोलम्बियाका प्रधानमन्त्रीलाई उद्धृत गर्दै समाचार संस्था एपीएफले जनाएको छ। राष्ट्रपति गुस्ताभो पेट्रोले यो देशकै लागि आनन्दको खबर भएको उल्लेख गर्नुभएको छ। गएको मे 1 मा विमान दुर्घटना भएकोमा विमानमा यात्रा गरिरहेको नाबालकहरूको खोजी गर्न तालिम प्राप्त कुकुरहरूसहित 100 जना भन्दा धेरै सिपाही तैनात गरिएको थियो। दुर्घटनामा पाइलट र बच्चाकी आमासहित 3 जनाको ज्यान गएको थियो। राष्ट्रपति पेट्रोले बालबालिकालाई कहाँबाट उद्धार गरिएको हो, उनीहरू जंगलमा एक्लै कसरी बाँचे भन्ने बारे कुनै जवाब दिनुभएको छैन। बालबालिकाहरू जंगलमा हाँगा भाँचेर बनाइएको सानो आश्रय स्थलमा बसेको खबरमा उल्लेख छ। संयुक्त राष्ट्र संघको समर्थन प्राप्त रूस र युक्रेन बीचको खाद्यान्न सम्झौता थप 2 महिना लम्बिएको छ। टर्कीका राष्ट्रपति सिरिप तैयप
एर्दोगानले रुसी राष्ट्रपति व्लादिमिर पुटिन र युक्रेनी समकक्षी व्लादिमिर जेलेन्स्की र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई सम्झौता लम्ब्याउन भूमिका खेलेको र यसको समन्वय गरेको बताउनुभयो। त्यसअनुसार ब्ल्याक सी अन्न सम्झौतालाई थप 2 महिना लम्ब्याउने निर्णय भएको उहाँले जानकारी दिनुभयो। एर्दोगानको यो सम्झौता अब पक्षका लागि लाभदायक हुने विश्वास व्यक्त गर्नुभएको समाचार संस्था एपीएफले जनाएको छ। अघिल्लो वर्षको फेब्रुअरीमा रुसले आक्रमण गर्नुअघि युक्रेन विश्वका प्रमुख खाद्यान्न निर्यातकर्ता मध्ये एक थियो। रुसी युद्धपोतका युक्रेनका ब्ल्याक सी बन्दरगाह अवरुद्ध गरेपछि विश्व बजारमा खाद्यान्नको मूल्य बढेको थियो। युद्ध सुरु भएता रुस र युक्रेन बीच यो मात्रै एउटा सम्झौता भएको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा मच्छिन्द्र एएफसी र फ्रेन्ड क्लबले 2-2 को बराबरी खेलेका छन्। दशरथ रङ्गशालामा बिहिबार भएको खेलमा आफिज ओलावाले 2 गोल गरेपछि मच्छिन्द्रले 2 पटक पछि परेको अवस्थामा पुनरागमन गर्दै बराबरी गरेको हो। 4 गोल खेलेको दोस्रो हाफमा भएको थियो। बराबरीपछि मच्छिन्द्रले शीर्ष स्थानको चर्च बोइज युनाइटेडसँग अङ्क बराबरी गर्ने मौका गुमायो। 19 खेलमा 31 अङ्क जोडेको मच्छिन्द्र तेस्रो स्थानमा यथावत छ। त्यस्तै फ्रेन्ड्सले 19 खेलमा 21 अङ्क सहित पुछारको दोस्रो स्थानमा छ। रिलिजेसनबाट जोगिन सङ्घर्षरत छ। बिहिबारकै च्यासल मैदानमा भएको खेलमा मानाङ मर्स्याङ्गदी क्लब र सङ्कटा क्लब पनि 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। मानाङका लागि 2 गोल कोफी गौ डोले गरे। उनले 19औं र 45औं मिनेटमा गोल गरे। मानाङले 2 खेलमा अग्रता बनाए पनि जोगाउन नसक्दा अङ्क बाँड्न बाध्य भयो। सङ्कटाका लागि युसुफ अस्ट्रीले 44 र मनिष डाङ्गीले 52औं मिनेटमा गोल गरे। बराबरीपछि मानाङ 19 खेलबाट 23 अङ्क जोडे र 7औं स्थानमा उक्लिएको छ। त्यस्तै सङ्कटा 19 खेलमा 22 अङ्क सहित 9औं स्थानमा उक्लिएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।